Kini kita
पनि हुन्छ अनि किन्दै नसक्ने ठाउँमा सायद सरकारले उपलब्ध गराउनुहुन्छ होला तर सोसियली मेरो है डेन्टरी सुविधा आगामी शिक्षक शिक्षिका गर्नु होइन हाम्रो आशाको छ आइसिएसको म्याडमहरू हुन्छ हेल्थ वर्कर्स हुन्छ अनि हाम्रो कोअर्डिनेटर साथ टिम सर हुन्छ अनि एसएमसिसहरू हुन्छ यो डिक्टरमा तपाईँहरूले यो कुरालाई सुरुवात गरिदिने है अनि यसै अन्तर्गत विभिन्न कार्यक्रमहरू तपाईँले चाहिँ होइन गर्न सक्नुहुन्छ र अन्तमा बेसी बोल्नु छैन अहिले फेरि म पनि गान्तोकै जानुपर्नेछ भोलिको कार्यक्रमको लागि बिहान हिँड्दा कोही बेला ढिलो हुन्छ समय भएको तर उहाँले फेरि बोल्ने समय दिनुभयो नानीहरूको एक दुईवटा प्यारेन्टलाई उहाँले भोलि प्रस्तुत गर्ने र यहाँनिर प्राइजहरू छ है सानो सानो कुराहरू जस्तै टुथपेस्टहरूदेखिको लिएर ब्रसहरूदेखिको लिएर तपाईँको नानीहरूलाई चाहिने पेन्सिलहरू ज्योमेट्री बक्सहरू ग्लोभ्स अनि नानीहरूले खेल्ने चिजहरू यहाँ म टिचर्सहरूलाई जिम्मा लगाउँछु उहाँहरूले भोलि है अब पेन्सिल चाहिँ प्याकेट प्याकेट छ तपाईँले डल्लै दिँदा पनि हुन्छ अर्थात् तपाईँहरूले नै हो भोलि पेन्सिल नहुँदा खोजी गरे तपाईँले कस्तो प्रकारले हुन्छ नानीहरूलाई तपाईँले अब ठुलो कुरा छ होइन त्यो मलाई मनपर्छ पहिला मेरो पनि पेन्सिल नहुँदा अर्काको पेन्सिल खोजी मारेर लेखेको त्यो दुःख मलाई थाहा भएको कारणले गर्दाखेरि नानीहरूको लागि ल्याइदिएको छु ठुलो चाहिँ छैन तर मेरो माया चाहिँ ठुलो छ है मेरो माया ठुलो छ सबैलाई मेरो माया नानीहरू यो जति नानीहरू छ नानीहरू चाहिँ तपाईँ र हाम्रो कारणले तपाईँ र हाम्रो सहयोगमा तपाईँ र हाम्रो है जिम्मेवारीको कारणले गर्दा डिङटारको नानीहरूले पनि आज किन डिङटारमा मतलब डिङटारको नानीहरूले डिस्ट्रिक्टमा है जिल्लामा जिल्लादेखिको राज्य स्तर नेसनल राष्ट्र स्तरसम्म पुर्याउने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो हो भन्न चाहन्छु र धेरै धेरै धन्यवाद स्कुलका सम्पूर्ण एसएमसी प्रेसिडेन्ट एसएमसीका मेम्बर्स है इन्चार्ज स्टाफ अनि हाम्रो जोइन्ट डाइरेक्टर साहब डेप्युटी डाइरेक्टर साहब माननीय पञ्चायत साहब अनि यहाँ हाम्रो हेल्थको सायद अगाडि नै उहाँहरूले कार्यक्रम गर्नुभयो होइन यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु आशा म्याडमहरूलाई आइसिएस प्रेम कुमार लिम्बू यस स्कुलको इन्चार्ज नाम चाहिँ कटेङ दिङतार प्राइमेरी स्कुल आजको कार्यक्रम चाहिँ के मेन उद्देश्य चाहिँ आजको कार्यक्रम चाहिँ अब हाम्रो यो 75 आजादीका अमृत महोत्सवको त्यही विषय लिएर आज एउटा कार्यक्रम थियो क्षेत्र विधायकले कम्प्युटर पनि दिनुभयो हजुर हजुर उहाँले एउटा उहाँको ठुलो एउटा कन्ट्रिब्युसन स्कुललाई हाम्रो स्कुललाई उहाँले कम्प्युटर सेट दिनुभयो एलङ विथ प्रिन्टर यो चाहिँ आवश्यक थियो हजुर साह्रै आवश्यक जरुरत थियो स्कुलको लागि के के विधायकलाई पेस गर्नुभयो माग स्कुललाई लिएर हामीले स्कुल विषय लिएर अझै हामी यहाँ अब स्कुललाई सुचारू रूपले चल्नको लागि शिक्षकको जरुरत हुन्छ जुन कुरो हाम्रोमा अलिक अभाव छ टिचरहरूको अलिक कमी छ त्यो कुरो हामीले राखेको छौँ र तपाईँहरूको स्कुलले चिल्ड्रेन ब्याङ्क भनेर पनि खोलेको छ कन्सेप्ट भनिदिनुहोस् न ओके नमस्ते म विकास राई पिआरटी अफ दिस स्कुल कटेङ डिङटा प्राइमेरी स्कुल विशेष गरेर अहिलेको एज अनुसारले नानीहरूमा सेभिङ्सको सेन्स अलिकति कम्ती हुन्छ है त्यसले गर्दा नानीहरूलाई चाहिँ हाउ टु सेभ मनी भनेर एन्ड हाउ टु युटिलाइज मनी प्रोपर युटिलाइजेसन अफ मनी भन्ने एउटा ध्येय लिएर चाहिँ हामीले स्कुल चिल्ड्रन ब्याङ्क खोलेको छौँ जसमा चाहिँ नानीहरूले आफ्नो कसैले दिएको पैसा अभिभावकले दिएको पैसा केही पनि उसकोमा छ भने चाहिँ स्कुलमा लिएर राख्ने गर्छ अनि त्यसको आधारमा चाहिँ हामी नानीहरूलाई एउटा रेजिस्टर मेन्टेन गरेको छौँ र उनीहरूलाई स्कुलमा चाहिने कुराहरू चाहिँ त्यो पैसाबाट हामी मेन्टेन गरिदिन्छौँ एक त अभिभावकको जिम्मेवारीबाट जिम्मेवारी अलिकति घट्नेछ अर्को नानीहरूले आफूले चाहेको कुरा पाउनेछ र स्कुलको अदर देन रिडिङ एन्ड राइटिङ अरू एक्टिभिटीहरू गर्दाखेरि चाहिने मेटेरियलहरू हामीले त्यहाँबाट प्रोभाइड गर्छौँ अर्को कुरा चाहिँ नानीहरूको स्कुलमा जस्तै लाइक बर्थडे सेलिब्रेसनहरू केमा उनीहरूले चाहिँदाखेरि मिठाई किन्ने के किन्ने त्यो पैसाहरू हामी युटिलाइज गर्ने गर्छौँ अर्को कुरा उहाँहरूले जति पनि पैसा लिएछ लागेको छ त्यसमा सम एक्सटेन्ड अफ अमाउन्ट चाहिँ हामीले आफ्नो कन्ट्रिब्युसनबाट हालेर वेन दे पास आउट फ्रम द क्लास 5 जब ऊ पास भएर जान्छ भने चाहिँ हामी थपेर दिने गर्छौँ र जसले चाहिँ उनीहरूलाई ठुलो स्कुलमा गएर तपाईँको एडमिसन गर्दा उहाँहरूको स्कुलमा चाहिने रिलेटेड केही सामानहरू त्यो पैसाबाट किन्न सक्छ सेभिङ हेबिट हजुर सेभिङ हेबिट छ सर गेट अल द क्रेडिबल न्युज अन द गो डाउनलोड द सिक्किम क्रोनिकल एप